म तथ्य तथ्याङ्क र आँकडाहरूमा त्यति जान चाहन्न किनभने स्वास्थ्य मन्त्रीजीले सघाए कस्तो कस्तो स्थिति रह्यो त भन्ने कुरा नाकिसक्नु भएको छ। 98%भन्दा बढी मानिसहरू स्वस्थ भएर यस रोगबाट मुक्त हुनुभएको छ र स्वस्थ हुनुभएको छ र हामीले पनि लाखौँको सङ्ख्यामा सफल गर्नु पऱ्यो नेपालीहरू। तर त्यसो भए पनि हामीले क्षति दुनियाँको तुलनामा धेरै देशको तुलनामा हामी कहाँ क्षति कम भयो। हामी कस्तो अवस्थामा थियौँ? पहिले जब सङ्क्रमण देखा पर्यो, पहिले देखा पर्दा एउटा पनि परीक्षण गर्ने अवस्था हामीसँग थिएन, एउटा पनि परीक्षणको अवस्था थिएन हामीसँग भने अहिले 82 स्थानबाट हामी एकैसाथ परीक्षण गरिरहेका छौँ र हामीसँग 25,000भन्दा बढी एक दिनमै परीक्षण गर्ने त्यो अवस्था रहेको छ। र स्वास्थ्य क्षेत्रमा हामीले काफी ध्यान दिएका छौँ। अब कोही COVID-19 सम्बन्धी कोभिड हस्पिटल जस्ता कुराहरू हामी जुन भ्याक्सिन नआउँदाखेरि जुन बढी कोभिड हस्पिटल भनेर हामी जति ध्यान दिन खोजिरहेका थियौँ अथवा कोभिड हस्पिटल निर्माण गर्नुपर्छ भनिरहेका थियौँ, अब त्यस क्रमलाई हामीले अलिकति रोक्नुपर्छ किनभने अब COVID-19 त्यसै गरी फैलिरहन सक्दैन किनभने अब खोपतर्फ हामी प्रवेश गरेका छौँ, हामी एक्सपिरियन्स पनि भएका छौँ, हामी मास्कको प्रयोग गर्ने कुरा, सामाजिक दूरी कायम गर्ने कुरा, सरसफाइ जस्ता कुरा र खानपिन जस्ता कुरा, यी सबै कुराहरूमा हाम्रो जानकारी पनि हामीलाई प्राप्त भएको छ र हामी त्यसमा सजग पनि भएको छौँ। त्यसकारण आज मान्छे हिजोभन्दा बढी सतर्क छ तर हिजो जस्तो भयावह छैन, भयभीत छैन मान्छे। मानिसले यसलाई सावधानी पर्याप्त अपनाएको छ तर त्यति त्रसित भइरहेको छैन। हिजो सावधानीभन्दा बढी त्रास थियो, जता पनि मान्छे देख्यो कि कोभिडको सम्भावक जस्तो देख्यो, परिवारकै मान्छे पनि कोभिडको सम्भावक देख्ने, आफ्नै साथीभाइ पनि कोभिडको सम्भावक देख्ने, त्यस्तो जसले पनि त्यो कोभिडै बोकेर हिँडेको छ कि जस्तो छ भने पनि केही छैन, अलिकति सामाजिक दूरी कायम गर्नु पर्यो र मास्क लगाउनु पर्यो। त्यसकारण यस अवसरमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, फेरि पनि खोप प्रारम्भ भए पनि हामीले यसको सम्पूर्ण रूपमा नियन्त्रण नभएसम्म मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, सरसफाइमा ध्यान दिने र उचित खानपिनमा ध्यान दिने र हाम्रा औषधि जन्य खानेकुराहरू, जडीबुटीहरू डक्टर वैद्यहरूको परामर्शमा प्रयोग गर्ने र हाम्रो भान्सामै जसरी हामीले प्रयोग गर्ने गरेका छौँ हाम्रा खानेकुराहरू, ती कुराहरू वास्तवमा धेरै महत्त्वपूर्ण छन् भन्ने कुरा पनि पुष्टि भएको छ र यसलाई हामीले यथोचित ढङ्गले प्रयोग गर्ने तरिका विधि, त्यो हाम्रो प्रयोगको विधिमै यथोचित ढङ्गले प्रयोग गर्ने तरिका स्थापित नै छन्। त्यस कारण त्यसलाई हामीले त्यसै गरी लान जरुरी छ। म सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँले आजबाट सुरु भएको यस COVID-19 विरुद्ध खोप अभियानको सफलताका निम्ति शुभकामना सन्देश पठाउनु भएको छ र त्यस सन्देशलाई हामी एउटा मार्गदर्शनको रूपमा लिएर त्यसलाई हामी कार्यान्वयन गर्ने बाटोमा जाँदैछौँ। मैले पहिलेदेखि पनि भन्ने गरेको छु,
हामी एउटा चीजमा मात्रै भर पर्ने होइन, अब भ्याक्सिन आयो, खोप आयो, त्यसकारण अब हामी खोपमा मात्रै भर पर्ने होइन, खोप पनि 100% रिलायबल फेरि नहुन पनि सक्छ, केही पर्सेन्ट त्यसमा रिलायबिलिटी नहुन सक्छ अथवा त्यसको पुरा भर पर्न नपर्ने स्थिति पनि हुनसक्छ। त्यो महत्त्वपूर्ण र अत्यधिक भर पर्दो र अत्यधिक महत्त्वपूर्ण पक्ष हो कोभिड विरुद्धको लडाइँ, साह्रै महत्त्वपूर्ण पक्ष हो। तर सँगसँगै हामीले अरू पक्षहरूमा किञ्चित लापरवाही गर्नु, अहिले जुन कामहरू हामी गरिरहेका छौँ कोभिड विरुद्धको लडाइँमा ती कामहरूलाई जारी राख्नुपर्छ। हामीले जुन तरिकाहरू अवलम्बन गरेका छौँ त्यसलाई जारी राख्नुपर्छ। अहिलेसम्म खोप नहुँदाखेरि पनि हामी नियन्त्रण गर्दै ल्याएका थियौँ यसलाई, हामीले अगाडि पनि भनेका थियौँ यो दसैँ तिहार ताका अत्यधिक फैलिँदैछ, त्यसपछि मुसिबाट बिस्तारै यो पराउन लाग्नेछ र लगभग फागुनतिर पुग्दा यसलाई हामीले धेरै कन्ट्रोलको स्थितिमा लिइसकेका हुनेछौँ भन्ने हाम्रो अनुमान थियो र त्यो अनुमान अनुसार नै अब त हामीलाई त्यो अनुमानलाई साकार पार्नका लागि, त्यसलाई यथार्थमा परिणत गर्नका लागि हामीसँग अब खोप नै आइसकेको छ र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्यौँ।